यहाँ सम्पूर्णमा नमस्कार। म बाल कुमारी कार्की, रामेछाप नगरपालिकाको उपप्रमुख। अहिले चाहिँ यो कल फर इम्पावर वुमेन नेपालले देशभरिका 753 वटा पालिकाबाट निर्वाचित हुनुभएको जनप्रतिनिधि महिलाहरूको लागि प्रमुख, उपप्रमुख, उपाध्यक्ष, अध्यक्षहरूको लागि चाहिँ यो एउटा सी लिड्स आइकन भन्ने प्रोग्राम ल्याएको छ। यो प्रोग्राममा चाहिँ 753 वटा छनौट भएर 140मा आएँ, त्यो पछि पनि छनौट भएर फेरि 27 मध्येमा म पनि आएँ, र अब यसले प्रथम, द्वितीय र तृतीय स्थानको लागि छनौट गर्नको लागि मतदान भोटिङ सिस्टम ल्याएको छ, र यो प्रथम स्थानसम्म आउनको लागि सम्पूर्ण तह र तब्कामा रहनुभएको बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दल, पत्रकार, सङ्घ संस्था, सम्पूर्णबाट व्यक्तित्वहरूले चाहिँ मलाई भोट गरेर प्रथम स्थानमा ल्याउनको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोट गर्ने सिस्टम अफलाइनबाट, म्यासेजबाट पनि एसएलआई स्पेस 14 गरेर त्यसमा चाहिँ 31003 सेन्ड गऱ्यौँ भने पनि भोट प्राप्त गर्न सकिन्छ, र अर्को अनलाइनबाट चाहिँ ई सेवा मार्फतबाट, ई सेवाभित्र हामीले छिर्यो भने सी लिड्स आइकन भन्ने छ, त्योबाट हामीले त्यहाँ 14 नम्बरमा गएपछि बालकुमारी कार्की रामेछाप नगरपालिका भनेर आउँछ, त्यसमा गएर यहाँले जति पनि भोट गर्न सक्नुहुन्छ, र यो रामेछाप जिल्लाकै सम्मानको लागि यहाँहरू सम्पूर्णले भोट गरेर प्रथम स्थानमा ल्याइदिनको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। भोट दिनको लागि चाहिँ 16 गते दिउँसो 12 बजेसम्म चाहिँ यहाँहरूले भोट गर्न सक्नुहुनेछ।